यो धर्म र अधर्म, यो सुख र यो दुख मनको खेल हो। याद राख्नुस्, यो अत्यन्त महत्वपूर्ण कुरा, यो मनको खेल हो। धर्म पनि अधर्म पनि, सुख पनि दुख पनि, धर्मा धर्मौ सुखम दुखम मानसानि नते विभो। हे पुत्र, यो तिम्रो कुरै होइन, यो तिम्रो विषय नै होइन, यो तिमी नै होइन। लज्जा, can you imagine it? मान्छे जिन्दगी भर धर्म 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 भनेर कुदिरहेका हुन्छन्, मान्छे जिन्दगी भर अधर्मदेखि डराइरहेका हुन्छन्। धर्म नहोला भन्ने पीडा हुन्छ, अधर्म होला भन्ने पीडा हुन्छ। तर यहाँ अष्टावक्रले सन्देश ड्याङ्गै कसरी ठोकिदिनु भयो भने, यो धर्म र अधर्म भन्ने कुरा मनको कुरा हो, तिम्रो कुरा होइन राजन। जसरी शरीर म होइन तर मेरो शरीर हो भनेर अगाडिका सूत्रमा भनियो, यो सूत्रमा धर्म र अधर्म, धर्म गर्दा भन्नु पर्दैन, धर्म गर्दा त्यसको परिणाम सुख अनुभूति हुन्छ मान्छेलाई, अधर्म गर्दा त्यसको परिणाम दुःख अनुभूति हुन्छ मान्छेलाई, यसमा शंका छैन। किनकि धर्मको एउटा अर्थ सेवा हो, धर्मको एउटा अर्थ अरूलाई सहयोग गर्नु हो, राम्रो काम गर्नु हो, समाजको उन्नति प्रगतिको लागि योगदान दिनु हो, यसलाई पनि धर्म भनिन्छ। र अधर्म भनेको अरूलाई दुःख दिनु, अरूलाई पीडा दिनु, अरूलाई समस्या दिनु, यसलाई अधर्म भनिन्छ। अतः धर्म गर्दा परिणाम सुख आउँछ, त्यसकारण मान्छे धर्मको पछि पछि लाग्छ। अधर्म गर्दा परिणाम दुःख हुन्छ, परिणाम पीडा हुन्छ, दर्द हुन्छ। अतः मान्छेलाई सभ्यताको सुरुदेखि धर्ममा लाग, अधर्मबाट बच भन्ने सन्देश धर्मको सारको रूपमा आएको छ। र संसारभरका मान्छेहरू यो धर्मको बोक्रे व्याख्यामा अल्झियो। मैले यसलाई बोक्रे व्याख्या किन भनेको भने, अष्टावक्रको आलोकमा यो सुखको कुरा, यो दुःखको कुरा, यो धर्मको कुरा, यो अधर्मको कुरा बोक्रे कुरा मात्र हुन्। किनभने धर्म कसले गर्छ? मनले। पाप कसले गराउँछ? मनले। परिणाम सुख र दुःख कसलाई आउँछ? मनलाई। तर मन भनेको, मन भनेको म चाहिँ होइन। किनकि मन परिवर्तनशील छ, जसरी तन यानी शरीर परिवर्तनशील छ त्यसकारण शरीर सत्य होइन। याद राख्नुहोस् यो शब्दलाई, जसरी शरीर परिवर्तनशील भएकोले शरीर सत्य होइन, आज छ भोलि छैन त्यसकारण शरीर सत्य होइन, आज छ भोलि हुँदैन त्यसकारण शरीर सत्य होइन, र मन पनि त्यस्तै हो। अहिले छ एकछिनमा हुँदैन मन त, शरीर त आज छ भोलि हुँदैन, मन त अहिले छ अर्को क्षणमा हुँदैन। शरीर स्पिडमा परिवर्तन भइरहेको हामी देख्दैनौँ, तर मन त स्पिडमा परिवर्तित भएको हामी देख्छौँ। त्यसकारण जसरी शरीर परिवर्तनशील छ महाराज, मन त्योभन्दा छिटो परिवर्तनशील छ। अतः न तन तिमी हौ न मन तिमी हौ। याद राख्नुहोस्, अहिले मान्छेले जिन्दगीभर धर्म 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 भनेर पछि लाग्छन् भने यसले मनलाई टुस्ती मात्रै गर्छ, अरू केही पनि गर्दैन। Can you imagine it? यसले मनलाई टुस्ती गर्छ, धर्मको पछि लाग्दा मनलाई टुस्ती गर्छ, यसमा शङ्का छैन।
किनकी ये मन को व्यापार हो, ये मन को बिजनेस हो। मंदिर बनाइन्छ, पूजा पाठ हवन के मात्र गर्दैनौ, सत्यनारायण को पाठ पूजा रुद्री श्राद्ध सोडा संस्कार, ये सबै कुरा त धर्मसँग जोडिएको होइन, कल्चरै धर्मसँग जोडिएको हुन्छ। तर यो धर्मले सुख दिन्छ क्षणिक दिन्छ। अत सामान्य मान्छेहरू या जसको बुद्धिको लेभल सामान्य छ, कमजोर छ, उनीहरू जिन्दगीभर धर्मको चक्र व्यूहमा फँसिरहेका हुन्छन्। धर्मभन्दा उनी माथि उठ्नै सक्दैन। र यसको ठ्याक्कै उल्टो, कति मान्छे अधर्मको चङ्गुलमा फँसिरहेका हुन्छन्। अधर्मी अधर्मको चङ्गुलमा फस्ने प्रवृत्तिलाई तामसिक प्रवृत्ति भनिन्छ। धर्मको चङ्गुलमा फस्ने, यो पनि चङ्गुलै हो, धर्मको चङ्गुलमा फस्ने प्रवृत्तिलाई तामसिक भनिँदैन, सात्विक प्रवृत्ति भनिन्छ। राम्रो सुन्दा कति कान शीतलो हुन्छ। तर यो धर्म र अधर्म, धर्म र अधर्म मनको व्यापार भएकोले, मनको बिजनेस भएकोले, मनको प्रक्रिया प्रणाली भएकोले, हे राजन, धर्मा धर्मौ सुखम दुःखम मानसानी नते विभो, तिमी त विभु हौ, विभु भनेको व्यापक, तिमी त सर्वत्र छौ। सर्वत्र त हामी परमात्मालाई ओम्नी प्रेजेन्ट भन्छौँ, त्यो ओम्नी प्रेजेन्ट तिम्रो कन्सियसनेस, तिम्रो चेतना, तिम्रो आत्मा, त्यो ओम्नी प्रेजेन्ट हो, त्यो जताततै छ, यो व्यापक छ, सर्वत्र छ। अत सामान्य मान्छे पाप कर्मबाट उठेर पुण्य कर्म या धर्म कर्ममा आउनु, यसलाई अन्यथा लिनु पर्दैन, यो नराम्रो होइन, राम्रो कुरा हो। तर महाराज, सवाल सुख र दुःखको होइन, सवाल मुक्तिको हो, सवाल इन्लाइटेनमेन्टको हो, सवाल ट्रान्सफर्मेसनको हो। एउटा झुसिल किरा बिस्तारै बढ्छ र हिँड्छ। ऊ जति हिँडे पनि त्यो रुखको सेरोफेरोबाट बाहिर आउनै सक्दैन झुसिल किरा, किनकि उसको भोजन रुखमा छ। तर त्यही झुसिल किरा एउटा पोइन्टमा, एउटा अवस्थामा गएर त्यो झुसिल किरा ट्रान्सफर्म्ड हुन्छ, जसलाई मेटामर्फोसिस भनिन्छ। अनि झुसिल किरा जो कसरी जिन्दगी गुजारिरहेको हुन्छ, बिताइरहेको हुन्छ, सीमित एउटा रुखमा, एउटा हाँगोमा, एउटा पातमा, जब त्यसको प्वाख पलाउँछ, त्यसपछि त्यो पुतली बनिन्छ। याद राख्नुहोस्, झुसिल किरा नै एउटा पोइन्टमा प्वाख पलाउने प्रक्रियाबाट गुज्रिन्छ, अनि त्यसपछि अब ऊ रुखको सिमानाबाट अनन्त आकाशमा उड्न थाल्छ, रुखको बन्धनबाट आकाशको स्वतन्त्रता अनुभव गर्न पाउँछ। त्यो हो उनको जीवनको पूर्णता, उसको जीवनको धन्यता। एउटा झुसिल किराको मेटामर्फोसिस, नेपालीमा यसलाई कायाकल्प भनिन्छ, कायाकल्प, याद राख्नुहोस् एक शब्द, कायाकल्प, ट्रान्सफर्मेसन, मेटामर्फोसिस। जसरी झुसिल किराको जीवनको पूर्णता रुखमा टाँसिनमा छैन, रुख जतिसुकै ठुलो होस् या सानो होस्, रुखमा टाँसेर उसले आकाश पाउँदैन। रुख जतिसुकै अग्लो होस्, जति हिँडे पनि ऊ आकाशमा पुग्दैन। आकाशमा पुग्नको लागि पखेटा चाहिन्छ, त्यसलाई मेटामर्फोसिस भनिन्छ। त्यसकारण हे राजन, यस सानो रुखबाट ठुलो रुखमा आउनु, पापबाट पुण्यमा आउनु बराबर कुरा हो। सुशील किराको तिमी सुशील गरेर नै रहनेछौ।
यसमा ठूलो गुणवत्ता, ठूलो ट्रान्सफर्मेसन चेन्ज हुँदैन, अलिअलि चेन्ज हुन्छ। पाप गर्ने मान्छे पुण्यमा आउँदा अलिअलि चेन्ज हुन्छ। अलिअलि किन भनिएको त भन्नाले, यो मनको व्यापार हो पाप र पुण्य, यो मनको व्यापार हो धर्म र अधर्म, र त्यसको परिणाम सुख र दुःख हुन्छ, र सुख र दुःख पनि मनकै व्यापार हो। र यहाँ बुझ्नुपर्ने कुरा, मन पनि असत्य हो। जसरी शरीर परिवर्तित हुँदै जाने भएकोले यो असत्य हो, त्यस्तै मन पनि असत्य हो। हामीले सानो बेला जुन हाम्रो मन थियो नि, पुतलीसँग खेल्ने मन, चुरोटको बट्टालाई पैसा बनाएर खेल्ने मन, लप्सीको गेडालाई च्याम्पटी गरेर घुमाउने मन, अहिले यी सानो बेलाको हाम्रो जुन मानसिकता थियो नि, त्यो बेला कहाँ गयो त्यो मानसिकता? अहिले कसैले तपाईँलाई बिहेमा पुतली उपहार दियो भने खुसी हुनुहुन्छ तपाईँ? सानो बेला यही पुतली खोसा खोस गरेका थियौँ, यसैको लागि टाउको फोडाफोड गरेका थियौँ। अहिले कसैले पुतली उपहार दियो भने तपाईँले अपमान गरेको ठान्नुहुन्छ। कहाँ गयो त्यो तपाईँ जो पुतली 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 खोज्नुहुन्थ्यो? त्यो चुरोटको बट्टा, ए चुरोटको बट्टालाई हामीले पैसा बनाएर त्यसको पनि मूल्य अङ्कित गरेर, यो 10 रुपियाँ, यो 50 रुपियाँ, 100 रुपियाँ भनेर खेल्थ्यौँ। त्यसको लागि कुटाकुट गर्थ्यौँ, खोसाखोस गर्थ्यौँ, रुन्थ्यौँ, कराउँथ्यौँ, चिच्याउँथ्यौँ। त्यो मानसिकता अहिले आएर तपाईँलाई तास, चुरोटको बट्टाको तासलाई चाङ लगाएर दियो भने तपाईँ खुसी हुनुहुन्छ? ढुङ्गाका पोका पोकालाई यो मेरो धन भनेर हामीले समेटेका थियौँ, अहिले कसैले ढुङ्गाको एक पोका तपाईँलाई उपहार दियो भने खुसी हुन्छ? कहाँ गयो त्यो त्यो मेरो मानसिकता कहाँ गयो? अनि त्यसपछि जवानी बेलामा जुन मानसिकता बन्यो, जुन खाना रुच्यो, अलिकति उमेर ढलेपछि त्यो खाना नरुचिन सक्छ। कहाँ जान्छ त्यो मन? जवानी बेलामा जुन जुन कुरा मन परेको, अलि उमेर ढलेपछि मन नपर्न सक्छ। कहाँ जान्छ त्यो मन? त्यसकारण कहाँनिर कहाँनिर सत्य छ? सानो बेलाको सत्य अर्कै, जवानको सत्य अर्कै, अनि बुढेसकालको सत्य अर्कै, मर्ने बेलाको सत्य अर्कै हुन्छ। मनको कुरा गर्दैछु। त्यसकारण राजन, शरीर असत्य हो भने तिम्रो मन पनि असत्य हो, त्यसकारण तिम्रो विचार पनि असत्य हो। याद राख्नु, सानो बेलामा कोही मार्क्सवादी बन्दैन, कोही प्रजातन्त्रवादी बन्दैन, कोही राजावादी बन्दैन, कोही अराजावादी बन्दैन, सानो बेला त केही पनि बन्दैन। हामीहरू खालि खेल्नुमा मस्त हुन्थ्यौँ। अलिकति ठुलो भएपछि म प्रजातन्त्रवादी, म साम्यवादी, समाजवादी, के नाम दिन्छ आफूलाई, त्योभन्दा अगाडि थिएन त्यो। अनि त्यो विचारको कारण एकले अर्कोलाई हेला गर्ने, थिचो मिचो गर्ने, दबाउने, युद्ध गर्ने, त्यही विचार बोकेर विचारको युद्ध हुन्छ। त मार्क्सवादलाई मान्ने, हामी चाहिँ लोकतन्त्रलाई मान्ने, त इसाई धर्मलाई मान्ने, हामी हिन्दू धर्मलाई मान्ने, त हिन्दू धर्मलाई मान्ने, हामी इसाई धर्मलाई मान्ने। अरे कहाँबाट ल्याउनु भयो यो विचार? सानो बेलामा त ढुङ्गा भए पुग्थ्यो, चुरोटको बत्ता भए पुग्थ्यो, गुच्चा भए पुग्थ्यो, यो विचार त बोक्नु भएको थिएन। त्यसकारण सानो बेलाको चाहिँ झगडा सानैमा समाप्त भयो, ठुलो बेला बोकेको यो विचारले अहिले पनि लडाइरहेको छ बाउ छोरालाई पनि, आमा छोरीलाई पनि, छरछिमेकलाई पनि। तपाईँको बिचमा द्वन्द्व ल्याउने कुरा यही विचार होइन महाराज? यो सबै विचार तपाईँ होइन। त्यसकारण मनमा होइन भनेपछि मनमा बग्ने कुनै पनि विचार म होइन, त म आजाद हुँ। न म हिन्दू हुँ, न म बौद्ध हुँ, न म जैन हुँ, न म सिख हुँ, न म भारतीय हुँ, न म नेपाली हुँ, न म साम्यवादी हुँ, न म समाजवादी हुँ, न म लोकतन्त्रवादी हुँ, म केही पनि होइन। यो आत्मा विशुद्ध आकाशमा कुनै दाग लाग्दैन मित्र, आकाशमा कुनै दाग लाग्दैन, आग लागे पनि दाग लाग्दैन। याद राख्नुहोस्,
आकाशमा जति आग लागे पनि दाग कुनै पनि लाग्दैन, किनकि आकाश शून्य छ, व्यापक छ, अनन्त छ। त्यस्तै महाराज, दाग त मनमा लाग्छ, आग त मनमा लाग्छ, साग त शरीरले खान्छ, आग मनमा लाग्छ। त्यसकारण यो मन जहिले पनि भट्ट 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 पोल्छ नि मान्छेको। मन नपरेको कुरा भेट्यो कि ढुक्क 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 हुन्छ नि, जिन्दगी भर यो ढुक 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 बोकेर किन बाँचेको? मैले आफूलाई मन र मनमा बगेका सारा असत्य विचारलाई म ठानेको कारणले। त्यसकारण महाराज, तन होइन म, किनकि तन बदलिरहन्छ, शरीर बदलिरहन्छ भनेर बुझ्नुभयो हजुरले। अब महाराज बुझ्नुहोस्, मन पनि म होइन, र मनमा खेलेका यो विचारहरू तपाईँको, म हिन्दू, तपाईँको म बौद्ध, तपाईँको म नेपाली, तपाईँको म भारती, तपाईँको फलाको जोई, फलाको पोई, तपाईँको हामी नाम दिँदै जान्छौँ नि, यो नाम जम्मै मनको नाम हो। त्यो मन परिवर्तनशील छ, त्यसकारण त्यो मन सत्य होइन, र मन नै सत्य होइन भने मनमाथि आउने विचार सत्य होला होला होला? छातीमा हात राखेर या टाउकोमा हात राखेर सोध्नुहोस् त आफूलाई, यदि मन नै सत्य होइन भने मनले सङ्घालिएका यो कम्युनिजम, यो बुद्धिज्म, यो हिन्दुइज्म, यो लोकतन्त्र, यो प्रजातन्त्र, यो बाद ऊ बाद ऊ बाद, यो धेरै बाद बोकेपछि बर्बाद हुन्छ अन्तत भन्ने बुझौँ। याद रख, हरेक बादले बर्बाद गरिदिन्छ जीवनको सच्चाइलाई, जीवनको सत्यतालाई। हरेक बादले, कुनै पनि बाद, कुनै पनि बादलाई बोक्न साथ नै तपाईँले असत्यलाई बोक्नुभयो, किनकि मन नै असत्य हो र मनमा बोकेका बाद पनि असत्य। त्यसकारण सवाल वाद र विवाद होइन, सवाल संवाद र प्रतिवाद पनि होइन, सवाल यो मनबाट अतीत हुनु हो। किनकि तनलाई मनले चलाउँछ, तनको आश्रय मन हो र मनको आश्रय कन्सियसनेस हो, प्योर कन्सियसनेस। मनको आशय आत्मा हो, मनको आशय पुरुष हो, परम चैतन्य हो। अतः यो परम चैतन्यमा फर्क, परम चैतन्यमा फर्क। मैले हिजो पनि यहाँहरूलाई यही कुरा भन्दै थिएँ कि आफ्नो केन्द्रमा फर्कनु, जीवनको केन्द्र हो प्योर कन्सियसनेस। याद राख्नुहोस्, जीवनको सच्चाइ हो प्योर कन्सियसनेस। त्यसकारण महाराज अथवा हे पुत्र अथवा हे पुत्री, 50 वर्षसम्म साधना गर्दा पनि नपुग्नुको कारण के हो भने तिमी आफूलाई शरीर ठान्छौ, तिमी आफूलाई मन ठान्छौ, र शरीरले बोकेका नातालाई आफ्नो ठान्छौ, मनले बोकेका विचारलाई आफू ठान्छौ। शरीरबाट पनि समस्यै समस्या आयो, विचारबाट पनि समस्यै समस्या आयो। यो समस्यै समस्याको भित्र बसेर ध्यान गर्दा, मुक्ति खोज्दा कहिले पनि प्राप्त हुँदैन, किनकि मुक्ति भनेको सारा समस्याबाट बाहिर आउने हो। त्यसकारण मुक्तिको, इन्लाइटेनमेन्टको, साधनाको पहिलो भूमि, पहिलो फाउन्डेसन के हो? आह्लाद भूमि, मन जहिले पनि आह्लादित हुनु। योभन्दा अगाडि पात्रताको कुरा गर्दा, पात्रताको कुरा गर्दा दोस्रो सूत्रमा के आएको थियो भने सन्तुष्टि आएको थियो, यानि जे भइरहेको छ ती सबै घटनामा सन्तुष्ट हुनु सक्नु नै साधकको पात्रता हो। अब सन्तुष्ट हुनुलाई के गर्नु पर्यो त भन्ने यहाँ जवाफ आएको छ। यदि सधैँ सन्तुष्ट भएर बाँच्ने हो भने म शरीर होइन भन्न साथ, म शरीर होइन भनेर बुझ्न साथ, शरीरबाट घट्ने घटना सबै कुरा यो असत्य हो, त्यो म होइन, मेरो हो तर म होइन भनेर बुझेपछि मैले शरीरलाई छुट्याएर हेर्न सक्छु। त्यस्तै मेरो मनमा आउने विचार, चाहे कुनै पनि वादका विचारहरू, त्यो सबै वाद सबै विचार म होइन भनेर बुझ्न साथ, विचारलाई गाह्रो होला, तनलाई गाह्रो होला, मनलाई गाह्रो होला, तर मलाई गाह्रो भएको छैन भनेर बुझ्नु सन्तुष्टि हो। याद राख्नुहोस्,
अब यसको दुईवटा फाइदा फेरि पनि म भन्न चाहन्छु। गजबको फाइदा के त भने, म शरीर होइन भनेर बुझ्ना साथ मलाई यहाँ चस्स दुखे पनि, यहाँ दुखे पनि, यहाँ गाह्रो भए पनि, यहाँ गाह्रो भए पनि, तनलाई गाह्रो हुँदा मैले पहिलो कुरा के बुझ्नु पर्यो, यो मेरो शरीरलाई दुखेको हो, मलाई दुखेको होइन, किनकि म शरीर होइन, नम्बर एक। अनि त्यस्तै चित्त दुख्छ मान्छेको, यो मनलाई दुख्दा पनि मेरो मनलाई दुखेको हो, मलाई दुखेको होइन, किनकि म मन होइन। जसरी उदाहरणको लागि मेरो एउटा लुगा आगो लागि भयो भने मलाई दुःख हुँदैन, किन भन्नाले मसँग अर्को लुगा छ, तर मनै लुगा भन्ने भ्रम भइदियो भने आगो लागि हुँदा बडो पीडा छटपट हुन्छ यसको एट्याचमेन्टको कारणले गर्दा। यदि मेरो एट्याचमेन्ट छैन भने मेरो लुगा आगो लाग्यो भने ठिकै छ, गन्जीमाल आगो लाग्यो भने कोट सुद्धा लग्नु फालिदिनु, नयाँ किन्छु म किनकि त्यो मेरो हो, म होइन, मैले छुट्याइदिएँ। त्यस्तै अब विचारको कुरा पनि, विचार म होइन, अब मान्छे त म कम्युनिस्ट विचार बोक्छ अनि कम्युनिजमलाई हान्यो कि उसलाई छ्वास छ्वास दुख्छ, हिन्दू विचार बोक्छ या चाहिँ जैन विचार बोक्छ या कुनै पनि विचार बोक्छ अनि कसैले विचारमा ट्वाक्क हानिदियो भने उसलाई ढ्याक्क ढ्याक्क लागिरहेको हुन्छ, घायल भइरहेको हुन्छ जहिले पनि। म विचारै होइन भनेपछि ल हान हान हान, ज जसलाई हान्नु छ हान, त्यो म होइन भनेर बुझेपछि अब लाग्ने कता भन्नुहोस् त, लाग्ने कता, तन म होइन, मन म होइन, अब जसले जति हाने पनि हान, ए हिन्दूलाई हानेको हान हान, त्यो त म होइन, ए बौद्धलाई हानेको हान हान, त्यो त म होइन, ए कम्युनिस्टलाई हानेको हान हान, त्यो त म होइन। किन म्याचिन, जब तपाईँले त्यो म होइन भनेर छुट्याउन साथ लाग्ने कथा भन्नुहोस् त मलाई, अहिले त शरीर पनि म हुँ, ए तिमी त कति काली छौ भनेपछि बडा पीडा हुन्छ, तिमी कति पुड्को छौ भनेपछि बडा पीडा हुन्छ, तिम्रो अनुहारमा हेर आँखामा चिप्रै चिप्रा भनेपछि बडा अपमान गरेको फिलिङ हुन्छ है बा, किन भन्नाले मैले आफूलाई शरीर ठानेकोले मलाई पीडा भएको होइन। ए तिम्रो गाला त चाउरी परे, मेरो मेरो गाला हो तर म होइन, म चाउरी पर्दै पर्दैन, गाला परेको त्यो ठिकै छ, अब गालालाई चाउल म के गर्न सक्छु र, त्यो गालाको बिजनेस हो मेरो बिजनेस होइन, किन इमेजिने, तिमी काली छौ होइन, म काली होइन, मेरो शरीर काली छ, के भयो त, खुकुरी हो या तलवार, धार उस्तै उस्तै, गोरी हो या काली, प्यार उस्तै उस्तै, अब के चाहियो त्यसैले शरीर म होइन भनेपछि शरीरमा आउने सबै विकारबाट तपाईँ अपमानित हुनु पर्दैन, मनमा होइन, मनमाथि आउने विचारमा होइन भनेर बुझेपछि त्यसमाथि आउने प्रहार, हजारौँ प्रहार, तेरो विचार ठिक छैन, यो गलत छ कसैले भन्दा तपाईँ पीडितै हुनु पर्दैन। त्यसकारण अब तनमा होइन, मनमा होइन, तन र मनमा आउने कुनै पनि कुरा म होइन भनेर बुझेपछि मलाई दुःख दिने ताकत धरतीमा कसैको बाँकी छ, अब छ, म त किन दुखी भएको त भन्नाले शरीर पनि मै विचार पनि मै, अनि कि त विचारमा हान्छ मान्छेले, कि त शरीरैमा हान्छ मान्छेले, त्यो शरीर म होइन, मन म होइन भनेर ट्याक्क बुझ्न साथ म त साक्षी होइन, शरीरको साक्षी, मनको साक्षी, ल ज जसलाई हान्नु छ हान, आज त तिमीहरूको हान्ने बढी ताकत छ कि मेरो खप्ने ताकत छ, हेर्नु दिन आयो भाइ आज हम अपनी दुआओं के असर देखेंगे, तीर नजर देखेंगे, जख्मे जिगर देखेंगे, ल जा यो छिया छिया परेको मुटु पनि हेरौँला आज, किनकि त्यो म होइन भनेर मैले बुझिसकेँ, तेरो छिया छिया पार्ने बढी ताकत छ कि मेरो छिया छिया खप्ने बढी ताकत छ, हेरौँ आज, आइज, कोही छ, कोही छ मलाई दुःख दिने, म त दुखी त म आफैले शरीर ठानी ठानी, मैले आफूलाई मन ठानी ठानी, मैले आफूलाई विचार ठानी ठानी, दुःख मलाई कहाँ हुन्छ जब म शरीर होइन, जब म होइन, मन म होइन। त्यो विश्वविख्यात कविता छ, मैले बार बार भन्ने गर्छु, बाघ खाली कोठामा आउँदा केही फरक पर्छ, बाघ खाली कोठामा आउँदा केही फरक पर्छ, गौमन खाली कोठामा छिर्दा केही फरक पर्छ, बम खाली कोठामा विस्फोट हुँदा मान्छेलाई केही फरक पर्छ, केही पनि पर्दैन। समस्या त के, कोठाभित्र म छु अनि बाघ आयो भने म बर्बाद हुन्छु, समस्या त के, कोठाभित्र म छु सर्प आयो भने म बर्बाद हुन्छु, कोठाभित्र म छु बम हानिदियो भने म बर्बाद हुन्छु, म कोठाभित्र छैन, लज्जा, त्यस्तै म अब शरीरमा छैन क्या ल हान त हान बम त्यसकारण सोक्रेटिसले विषपान मजाले गर्दै गरे,
मृत्युलाई खुशी खुशी वरण गरे, शरीरको मृत्युलाई, किन? त्यो म होइन, हेर्ने माछ नि, त्यो ताकत, जिजसको त्यो ताकत, सुलीमा लट्कने ताकत, सुलीमा लट्किरहँदा पनि उनले के भनिरहेका थिए, हे भगवान् उनीहरूलाई क्षमा गर्नु जसले मलाई सुलीमा चढाएका छन्, किनकि बिचराहरूलाई थाहा नै छैन के गरिरहेको छ। यो ताकत मृत्युसँग पनि नडराउने ताकत कहाँबाट आयो? त्यो हामी त मुसादेखि डराउँछौँ, छे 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 छे, हामी त साङ्लोदेखि डराउँछौँ, छे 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 छे, मान्छे मृत्युदेखि डराउँदैन, मान्छे मृत्युदेखि किन डराउँदैन भन्नाले, म मर्ने त शरीर हो, त्यो म होइन भनेपछि को को डराउने को अब? हँ, यो शरीरै होइन भनेपछि म यो शरीरलाई थर्काउने ताकत कसको अब? हँ, याद राख्नुहोस्, जब म शरीर होइन लहान बम अब के फरक पर्छ, जब म मन होइन विचार होइन लहान मेरो विचारलाई, त्यो म होइन क्या? अब जति खण्डन गर, जति मेरो विचारलाई, मैले मन पराएको विचारलाई, मैले मन पराएको देशलाई, मैले मन पराएको जातलाई, मैले मन पराएको भाषालाई, मैले मन पराएको धर्मलाई, मैले मन पराएको विचारलाई, मैले मन पराएको गुरुलाई हान्नु जति हान, किनकि त्यो विचार हो, म होइन, ल जा, कोही छ? कोही छ दुखी दिन, दुखी बनाउने अब? सक्यो कुरा, ब्याङ, त्यहाँबाट झस्किन्छ राजा जनक। यो पो रहेछ कुरा, यो पो रहेछ। 50 वर्ष साधना गरेर पनि मुक्त नहुनुको कारण त म शरीरमा बाँधिएको रहेछु अझै, मनमा बाँधिएको रहेछु अझै। हे तेरी, त्यो त एक क्षणमा बुझ्ने कुरा हो नि, किनकि म त शरीर र मनको साक्षी हुँ। शरीर परिवर्तनशील छ त्यसकारण सत्य होइन, मन परिवर्तनशील छ त्यसकारण सत्य होइन, र त्यो परिवर्तनलाई हेर्ने म हुँ त्यसकारण म सत्य। जसरी शुद्ध सपना देखिन्छ, उठ्दाखेरि सपना समाप्त हुन्छ, शुद्ध सपना देखिन्छ, उठ्दाखेरि सपना समाप्त हुन्छ, सपना समाप्त हुन्छ किनकि त्यो असत्य हो, तर सपना देख्ने मान्छे चेतना जागृत अवस्थामा पनि बाँकी रहन्छ, त्यसकारण म सत्य हो, म भनेको चेतना सत्य हो, म भनेको आत्मसत्य हो, शरीर म होइन, मन म होइन, शरीरको नाता, मनको नाता। एकचोटि नोट गर्नुहोस् त, अब लिस्ट बनाएर शरीरले कसलाई नाता बनाएको छ, यसलाई मेरो बनाए, यो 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 शरीरको नाता, अनि मनको नाता लेख्नुहोस् त, मनले चाहिँ विचार के, म यो जात, म यो धर्म, म यो वर्गको, म यो देशको, कति कति नाता बनाएको। हाँ, अब कुनै पनि नातामा ट्वाक्क पऱ्यो कि ठ्यास लाग्छ, हेप्ने ठाउँ बनाएपछि हेप्दैन, तपाईँ आफै गार्बेज भइदिएपछि फोहोर फाल्न आउँदैन मान्छेले? विकासानन्द बिस्तारै है, तपाईँ आफै विचारको गार्बेज बनाएर बस्नुभयो भने, विचारको रक्षण बनाएर बस्नुभयो भने फोहोर फाल्न आउँदैन अरूले? पहिला त तपाईँ म गार्बेज बन्दिनँ, म बास्केट बन्दिनँ, म रक्षण बन्दिनँ भनेर छोडिदिनुहोस्, म रक्षण हुँदै होइन, ल जा, अब जति फोहोर फाल्नु छ फाल, जहाँ जहाँ फाल्नु छ फाल, त्यो म होइन। अब दुखी को हुने? आजबाट दुःखको धन्दा समाप्त, लज्जा। यही कुरा सुफी सन्तले आफ्नो भाषामा कसरी व्यक्त गरे, हे अगर शौक मिलने का तो हरदम लौ लगाता जा, जला के खुद नुमाई को प्रसम तन पे लगाता। हे अगर शौक, यदि तिम्रो त्यत्तिकै शौक छ मिल्ने का, कसलाई? त्यो परमात्मालाई, त्यो ईश्वरलाई, तपाईँ जसलाई भन्नुहुन्छ, त्यो आत्मालाई ज्ञान योगमा त्यसो भनिन्छ, भक्ति योगमा जसलाई परमात्मा भनिन्छ, ईश्वर भनिन्छ, भगवान भनिन्छ, ज्ञान योगमा भगवान ईश्वरको नाम आउँदैन, त्यहाँ आत्माको नाम आउँछ, अयम आत्मा ब्रह्म, यही आत्मा त्यो ईश्वर हो। नचिनेकोले यो नबुझेको भेद भएको ईश्वर र आत्मामा, चिन्ना साथ आत्मा र ईश्वर एउटै हुन जान्छ। अत हे अगर शौक मिल्ने का, भगवान्लाई भेट्ने शौक छ होइन, परमात्मालाई प्राप्त गर्ने शौक छ होइन, आत्मा बुझ्ने शौक छ होइन, हे अगर शौक मिल्ने का तो हरदम लौ लगाता जा,
लौ भनेको आगो जलाउँदै गर। लौको मतलब प्रेम पनि हुन्छ, लौको मतलब आगोको लपको पनि हुन्छ। आगोको लपको जलाउँदै गर, यो आगोको लपकोले शरीरलाई पनि भस्म गरिदेऊ, विचारलाई पनि भस्म गरिदेऊ, मनलाई पनि भस्म गरिदेऊ। हे अगर शौक मिलने का तो हरदम लौ लगाता जा, जला के खुद नुमाई को। खुद नुमाई भनेको, नुमाई भनेको प्रदर्शन, यो उर्दूमा नुमाई भनेको प्रदर्शन। म फलाना हुँ, म फलाना हुँ, कति परिचय दिन्छौँ नि हामी, म फलाना जातको, म फलाना धर्मको, म फलाना देशको, म फलाना फलाना, यसलाई नुमाई भनिन्छ, प्रदर्शन भनिन्छ। यो पनि सो बिजनेस हो, याद राख्नुहोस्। हे अगर शौक मिल्ने का तो हरदम लौ लगाता जा, जला के खुद नुमाई को। खुद भनेको आफ्नो प्रदर्शन जुन गरिरहेका छौँ नि हामीले, म यो हुँ, त्यो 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 त्यसलाई जलाइदिऊ। अनि त्यो जलाएपछि जुन खरानी निस्कन्छ नि, जलाएपछि त खरानी निस्कन्छ। मान्छेले जोगीले त खरानी घस्छ नि, हामी पनि जोगी हौँ। त्यसकारण त्यो आफूलाई भस्म पारिसकेपछि, आफ्नो पहिचानलाई भस्म पारिसकेपछि जे बाँकी रहन्छ त्यो खरानी हो, त्यसले दल्नु। वास्तविक योगी त्यही हो, वास्तविक जोगी त्यही हो जसले आफ्नो पहिचानलाई, पहिचानको गोबरलाई जलाएर खरानी निकाल्छ कि, मुक्तिको खरानी, त्यही घसेर जानु। हे अगर शौक मिल्ने का हरदम लौ लगाता जा, जला के खुद नुमाई को भस्म तन पे लगाता जा। भस्म त लगाउने नै हो, तन्मै लगाउने हो, तर के को भस्म लगाउने? खुद नुमाई को भस्म, यो आफ्नो पहिचान बनाएर बोकेर बसेका छौँ नि, म यो हुँ, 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 म केही पनि होइन, म त आत्मा हुँ, म त परमात्मा हुँ, म त मुक्त हुँ, यो थाहा नभइकन यो जुन पहिचान बनाएर बसेका छौँ, यो पहिचानलाई जलाइदेऊ। हे अगर शौक मिल्ने का तो हरदम लौ लगाता जा, लगातार म शरीर होइन भनेर बुझ्दै जानु, लगातार म मन होइन भनेर बुझ्दै जानु, लगातार म विचार होइन भनेर बुझ्दै जानु, लगातार म स्वास्नी होइन, लोग्ने होइन, म केटा होइन, म केटी होइन, यो जति पनि पहिचान छ नि, म केटा छोड्दे, यो पहिचानलाई सेक्स चेन्ज गर्नु पर्दैन, विचार चेन्ज गरे पुग्छ। याद राख्नुहोस्, विचार चेन्ज गरेन भने केटालाई केटी हुन हतार हुन्छ, केटीलाई केटा हुन हतार हुन्छ, नेपालीलाई चाहिँ अमेरिका जान हतार हुन्छ, अमेरिकनलाई नेपालमा आउन हतार हुन्छ। त्यसकारण यो जम्मै विचारको खेल भनेर बुझ्नु। घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख भनेको को त भन्नाले हामी नै हो, राइट? हामी जहाँ बसे पनि चयन हुँदैन, किन? किनकि जहाँ बसे पनि असत्यलाई बोक्छौँ, असत्य शरीरलाई म ठान्छौँ, असत्य विचारलाई म ठान्छौँ, यो सबै असत्य, यो संज्ञा जसलाई व्याकरणको भाषामा संज्ञा भनिन्छ नि, संज्ञा दिइन्छ नि, यो त काम चलाउको लागि दिनु बेग्लै कुरा, तर त्यसमा एट्याच्ड हुनु। काम चलाउको लागि यिनी मेरा छोरा हुन्, काम चलाउको लागि यिनी मेरा श्रीमान हुन्, काम चलाउको लागि यो मेरो घर हो, काम चलाऊ, यो त सबै काम चलाऊ हो। जसरी फिल्ममा काम चलाउको लागि यो मेरो स्वास्नी हो, फिल्ममा काम चलाउको लागि मैले बलात्कार गरेँ, फिल्ममा काम चलाउको लागि मैले चाहिँ हत्या गरेँ, यो जम्मै काम चलाउ होइन र, वास्तवमा त होइन नि, त्यो कलाकारलाई थाहा छ नि, यो त सबै काम चलाउ हो, गरे गरे जस्तो गर्ने, अनि हेर्ने मान्छेलाई धुरु धुरु रुवाएर उनीहरूको गोजीको पैसा सुई सुई आफ्नो गोजीमा सार्ने तरिका त्यही होइन र। मान्छे कलाकार भएर जसरी कमाउँछन् नि, अब हामी पनि कलाकार भएर, जीवनको कलाकार, हे यो स्वास्नी स्वास्नी जस्तो हो तर त्यो होइन, यो लोग्ने लोग्ने जस्तो हो तर होइन, यो देश देश जस्तो हो तर होइन। किन इमेजिन, यो सबै संज्ञाबाट मुक्त, संज्ञा काम चलाउको लागि संज्ञा दिइन्छ, जसरी फिल्ममा एउटा पार्ट दिएको हुन्छ आफ्नो, मैले पनि पार्ट खेलिरहेको छु, ठिक छ, तर कलाकारलाई थाहा छ नि मैले बलात्कार गर्दा पनि म बलात्कारी होइन भनेर, उसलाई थाहा छ नि फिल्ममा, हत्या गर्दा पनि म हत्यारा होइन, उनलाई थाहा छ फिल्ममा, मैले दान दिँदा पनि म दानी होइन फिल्ममा, फिल्ममा म ठुलो हिरो भन्दा पनि हिरो होइन म वास्तवमा, जीवनमा मलाई थाहा छ। त्यस्तै यो जम्मै जीवन कलाकार, कलाकारिता हो, ओह यो सबै नाटक मैले खेलिरहेको छु, नाटक, आइ एम प्लेइङ अ गेम विथ लाइफ, हो यो नाटक भनेर बुझ्यो भने जीवन लीला भन्छ। भगवान कृष्णको जीवनलाई लीला भन्नुको कारण त्यो हो, यो जीवन त लीला भन्छ, अ ग्रेट गेम, आई एम प्लेइङ विथ द ग्रेट गेम। स्वास्नीसँग मजाले प्रेम गर्नु तर बुझ्नु यो असत्य हो, छोराछोरीलाई मजाले प्यार गर्नु तर बुझ्नु यो असत्य हो,
देशलाई मजाले माया गर्नु तर बुझ्नु यो असत्य हो। पैसा मजाले कमाउनु तर बुझ्नु यो असत्य हो। प्रेसीलाई मजाले अङ्गालोमा कस्नु तर बुझ्नु यो असत्य हो। ब्याङ सबै कर्म चलिरहेको छ, म भित्रबाट मुक्त भइसकेको छु। कर्कलोको पातमाथिको पानी जस्तै म कर्कलो माथि छु र छैन पनि लज्जा। म कर्कलोको पातको पानी जस्तै छु पनि छैन पनि लज्जा। द्याट इज फ्रिडम। सक्यो कुरा। अब कोही छ मलाई दुःख दिने? कोही छ मलाई पीडित गर्ने? म आजाद भएँ। धर्म धर्मौ सुखम दुःखम मानसानी, मानस भनेको मन, मानसानी हे पुत्र हे पुत्री हे राजन, यो मनको बिजनेस हो तिम्रो होइन। तिमी त आत्मा हो, व्यापक हो, तिमी त साक्षी हो, हेर्ने हो तिमी, तिमी त कलाकार हो, हेर्ने हो आफ्ना एक्टिङलाई हेर। आहा आज त रोएको एक्टिङ गर्दैछु, आहा आज त चित्त दुखेको एक्टिङ गर्दैछु, आहा आज त गरेको एक्टिङ गर्दैछु, आहा आज त दाम दिएको एक्टिङ गर्दैछु, आहा आज त खोसिएको एक्टिङ गर्दैछु, आहा आज त गाली गरेको एक्टिङ गर्दैछु। एभ्रिथिङ वाट एभर यु हेभ बिन डुइङ, तपाईँले जे गरिरहनु भएको छ त्यो जस्तो एक्टिङ भनेर बोध भइदियो भने एक्टिङ अलि राम्रै गर्नु है, पैसा अलिक बेसी नै आउँछ। चिस्ट यति बुझ्नुभयो भने अब तपाईँको जन्म जन्मको बन्धन खत्तम, जन्म जन्मको बन्धन खत्तम। यही भनेको हो रुसोले, जेन ज्याक रुसोले, म्यान इज बर्न फ्री बट एभ्रिवेयर हि इज इन चेन्स। मान्छे जन्मदा त स्वतन्त्र जन्मिन्छ तर हरेकतिर तनको बन्धन, मनको बन्धनमा फस्छ। ऊ जिन्दगीभर त्यो आफैले बनाएको बन्धनमा जेलिँदै जेलिँदै समाप्त हुन्छ। जसरी 500 मिटर जाने धागो यदि जेलियो भने एक भित्ता पनि माथि जाँदैन, जिन्दगी पनि अनन्तमा जान सक्ने हो। यही तनमा जेलियो, यही मनमा जेलियो। तनलाई सुधार्न खोज्दा मन चट, मनलाई सुधार्न खोज्दा तन चट, तन र मनभित्र जिन्दगी चट भइरहेको अवस्था। जय होस्। थ्याङ्क यू भेरी मच।